नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी उत्तम पाण्डे र म श्रेया नेपाल। आज मिति 2079 साल साउन 8 गते आइतबार, श्रावण कृष्ण पक्ष एकादशी तिथि, तदनुसार जुलाई महिनाको 24 तारिक सन् 2022, नेपाल सम्वत 1142। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। तारागाउँ रिजेन्सी होटल्सको जग्गा प्रकरण निर्देशन नै अल्पत्र शीर्षकमा छापिएको खबर हो। यो तारागाउँ रिजेन्सी होटल्सलाई हक हस्तान्तरण गरिदिएको 150 रोपनी जग्गा सरकारको स्वामित्वमा ल्याउन दिएको निर्देशन 3 वर्ष बितिसक्दा पनि कार्यान्वयन हुन सकेको छैन। बरु विभिन्न निकायले सो विषयमा छानबिन समिति बनाउँदै प्रतिवेदन तयार गर्ने काम मात्र हुँदै आएको छ। तारागाउँ विकास समिति अन्तर्गतको जग्गा हिनामिना होटलमा भएको लगानीबाट प्राप्त प्रतिफल, शेयर होल्डिंग्स, लीजमा रहेको जग्गा भाडाको रकम, शेयर रूपान्तरणमा अनियमितता भएको निष्कर्ष सहित अध्ययन गर्न गठित अनुगमन उपसमितिले सरकारलाई 2075 मा 13 बुँदे निर्देशन दिएको थियो। ती निर्देशन कार्यान्वयनमा ल्याउनुको साटो मन्त्रालयले 5 सदस्यीय नयाँ छानबिन समिति बनाएको छ। सो समितिको म्याद यही असार मसान्तमा सकिँदा सरकारले समितिको म्याद 1 महिना थपेको छ। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको 2075 मंगिर 19 गतेको निर्णय अनुसार तत्कालीन सांसद अग्निप्रसाद सापकोटाको संयोजकत्वमा गठित 5 सदस्यीय अध्ययन अनुगमन समितिले प्रतिवेदन पेश गरेको थियो। सरकारी सम्पत्ति हिनामिना भएको, सम्झौता समय बढ़ाएको, एकदमै सस्तोमा भाडामा लगाएको लगायतका निष्कर्ष समेटिएको प्रतिवेदन संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति समक्ष प्रतिवेदन पेश गरेको थियो। प्रतिवेदनमा समितिको आर्थिक अवस्था नाजुक रहेको देखाउँदै विकास समितिबाट सञ्चालित होटल, पोखरा, ककनी र नगरकोटको व्यवस्थापनमा सुधार गर्न पर्यटन मन्त्रालयलाई निर्देशन दिएको थियो। त्यस्तै मालपोत ऐन 2043 प्रतिकूल हुने गरी तारागाउँ रिजेन्सी होटल्स लिमिटेडलाई विकास समितिले हक हस्तान्तरण गरेर दिएको 150 रोपनी जग्गा सरकारको स्वामित्वमा ल्याउन पहल गर्ने, हायात होटललाई 29 वर्षका लागि लीजमा दिएको निर्णय संशोधन गरी 49 वर्षसम्म प्रति रोपनी 10 लाखको दरले दिने गरी भएको गैर कानूनी सम्झौतालाई रद्द गर्न समेत सरकारलाई निर्देशन दिएको थियो। तारागाउँ विकास समितिले पर्यटन मन्त्रालय मार्फत सिंहदरबार स्थित संघीय संसद सचिवालयको अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई लेखेको चिठी 2 वर्षदेखि बेपत्ताको अवस्थामा रहेको छ। समितिको जग्गा हिनामिना, शेयर लागत लगायतका विषयमा पठाइएको उक्त चिठी 26 महिना पुग्नै लाग्दा समेत संसदीय समितिमा पुग्न सकेको छैन। समितिले अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई 2077 जेठ 19 गते चिठी पठाएको थियो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले 2075 चैत 24 गते पर्यटन मन्त्रालयलाई दिएको निर्देशन उप मन्त्रालयले 1 वर्षपछि तारागाउँ विकास समितिलाई 2076 चैत 4 गते अन्तर्राष्ट्रिय समितिले सोधेको जवाफ मागेको थियो। उक्त निर्देशन उप जवाफ दिँदै तारागाउँ विकास समितिले 2077 जेठ 19 गते नै पर्यटन मन्त्रालय मार्फत जवाफ फर्काएको उक्त चिठी कता पुगेको छ भन्ने पत्तो छैन। तारागाउँ रिजेन्सी होटल्सको जग्गा प्रकरण निर्देशन नै अल्पत्र गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रधानमन्त्री, मन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, प्रदेश प्रमुख लगायत सरकारी उच्च पदस्थ अधिकारीको आवास निर्माण ठेक्का सम्झौताको म्याद 1 वर्ष बितिसक्दा 80% मात्रै सकिएको छ। सम्झौता अनुसार आगामी असोज 16 मा सकिनुपर्ने संसद भवनको निर्माणमा त अहिलेसम्म 45% मात्र प्रगति भएको छ। मन्त्री, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्षको आवास निर्माणको ठेक्का सम्झौता गत वर्ष कार्तिकमै सकिएको हो। त्यहाँ सेक्युरिटी भवन निर्माणको काम बल्ल शुरू भएको छ। यो काम 1.5 वर्षभित्र सक्ने गरी इजी इन्फ्रा कम्पनीसँग ठेक्का सम्झौता गरिएको छ। ठेक्का अनुसार सुरक्षाका खटिने सैनिक,
सशस्त्र र नेपाल प्रहरीको भवन बनाउनु पर्नेछ। हेल्थ क्लब भवन, स्विमिङ पूल, सामुदायिक भवन र शहरी विकास मन्त्रालयको सम्पर्क कार्यालय भवन पनि बन्नेछ। यसको कुल ठेक्का रकम 40 करोड़ रूपियाँ रहेको आयोजनाले जनाएको छ। कोविड महामारीले गर्दा काम गर्न नपाएको समय कार्तिकसम्म थप गरिएको छ। शहरी विकास मन्त्रालयका सहसचिव एवं विशेष भवन निर्माण आयोजना प्रमुख दिलीप शेखर श्रेष्ठले भन्नुभयो, यो नियम अनुसार नै भएको म्याद थप हो। यो बेलासम्म आवास निर्माणको काम सकिनेछ। विशेष भवन निर्माणमा समेत ढिलाइ, ठेकेदारलाई सहुलियत, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। विश्व तापमान वृद्धि र जलवायु परिवर्तनको असरले नेपालको हिमाली अर्थतन्त्र अत्यन्तै जोखिममा परिरहेका बेला हिमाली मुलुकको एजेण्डालाई अन्तर्राष्ट्रियकरण गर्न नेपालले नेतृत्व लिनुपर्नेमा विज्ञहरूले जोड़ दिएका छन्। संयुक्त राष्ट्र संघले सन् 2022 लाई अन्तर्राष्ट्रिय दिगो पर्वतीय वर्ष घोषणा गरेको अवसरमा नेपालले पर्वतीय मुलुकका गम्भीर मुद्दालाई लिएर अन्तर्राष्ट्रिय मञ्चमा नेतृत्व लिनुपर्ने विज्ञहरूको भनाई आएको छ। विश्वमा नेपाल जस्तो पर्वतीय मुलुकहरूको संख्या 94 रहेको छ भने हिमाली मुलुकको संख्या नेपाल लगायत 8 वटा रहेको छ। जलवायु परिवर्तन र विश्व तापमान वृद्धिले सबै पर्वतीय मुलुकको अर्थतन्त्र तथा जनजीवन प्रभावित भइरहेको भए पनि नेपाल जस्ता मुलुकको अर्थतन्त्र तहस नहस हुन सक्ने विभिन्न वैज्ञानिक अध्ययनले देखाइरहेका बेला संयुक्त राष्ट्र संघले सन् 2022 मा अन्तर्राष्ट्रिय दिगो पर्वतीय विकास वर्षका रूपमा घोषणा गरेको छ। राष्ट्र संघले पर्वतीय मुलुकको वास्तविक समस्या पहिचान तथा उजागर अध्ययन अनुसन्धान गरेर ती समस्याबाट पार पाउन अवलम्बन गर्नुपर्ने उपाय बारेमा वर्षभरि काम गर्न विश्व समुदायलाई आग्रह पनि गरेको छ। जलवायु विज्ञ डाक्टर सुदीप ठकुरीले भन्नुभयो, अन्तर्राष्ट्रिय राष्ट्रसंघले विश्व समुदायलाई आह्वान गरिरहेको यस्तो सुनौलो मौकामा जलवायु परिवर्तनका कारण प्रत्यक्ष प्रभावित नेपालले आफू जस्तै अन्य मुलुकको समस्यालाई बोकेर अन्तर्राष्ट्रिय मञ्चमा लीड गर्न सक्नुपर्छ। यो मौका चुकाउनु हुँदैन। पछिल्ला दिनमा बाढ़ी पहिरो लगायतका प्राकृतिक विपदमा परि नेपालमा हरेक वर्ष 300 भन्दा बढ़ी मानिसको ज्यान जाने गरेको छ। करोड़ौंको भौतिक क्षति हुने गरेको गृह मन्त्रालयको तथ्याङ्क रहेको छ। जलवायु परिवर्तनको असर नेपालले नेतृत्व लिन सक्नुपर्छ। गोरखापत्र दैनिकले प्राथमिकता दिँदै यो खबर छापेको छ। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को अन्तिम परीक्षामा नन ग्रेडेड अवर्गीकृत प्राप्त गरेका विद्यार्थीले कक्षा 11 मा भर्ना हुन नपाउने भएका छन्। कक्षा 11 मा भर्ना हुन नन ग्रेडेड उल्लेख नभएको हुनुपर्छ। नन ग्रेडेड अंक नकटाएसम्म एसईई उत्तीर्ण भएको प्रमाणपत्र पाउँदैनन्। लेटर ग्रेडिङ पद्धति कार्यविधि 2078 मा सो व्यवस्था गरेको छ। यो कार्यविधि यो साता प्रकाशित हुने तयारीमा रहेको एसईई परीक्षामा लागू हुनेछ। कार्यविधि अनुसार सैद्धान्तिकमा 35 र प्रयोगात्मकमा 40% अंक ल्याउनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। अर्थात सैद्धान्तिक परीक्षामा डी र प्रयोगात्मकमा सी ग्रेड ल्याउनुपर्ने अनिवार्य व्यवस्था छ। अघिल्लो वर्ष सैद्धान्तिकमा कम अंक ल्याएर प्रयोगात्मकमा बढ़ी अंक ल्याए उत्तीर्ण हुन सक्ने व्यवस्था थियो। बोर्डले समग्रमा प्रत्येक विषयमा कम्तीमा डी ग्रेड प्राप्त नगरी मूल प्रमाणपत्र दिइने छैन। ती विद्यार्थीले माग गरेमा स्तरीकृत अंक ग्रेड पोइन्ट एभरेज उल्लेख नगरी नन ग्रेड मात्र उल्लेख गरी ग्रेड सीट दिने व्यवस्था रहेको छ। गत वर्षसम्म 9 समूह कायम रहेको कार्यविधि एकाएक परिवर्तन गरी 8 समूह रहेको छ। यो वर्ष डी प्लस, ई प्लस र ई समूह हटाइएको छ। प्रयोगात्मकमा सी र सैद्धान्तिकमा डी ग्रेड नल्याए मूल प्रमाणपत्र नपाइने नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। शुक्रबार साँझ 5 बजे धरान उपमहानगरपालिका 14 स्थित विजयपुर चोकमा दौरा सुरुवाल र ढाका टोपी लगाएर पुगेका मेयर हर्क साम्पाङ राई मानिसहरूबाट घेरिए।
उहाँसँगै लागू औषध विरूद्धको प्लेकार्ड बोकेर उभिनेमा विराटनगर 1 मोरङका 80 वर्षीय गोविन्द ढुंगाना पनि हुनुहुन्थ्यो। उहाँ मेयर साम्पाङलाई भेट्न र उहाँका बारेमा रचिएको कविता सुनाउन धरान पुग्नु भएको थियो। शुभेच्छा शीर्षकको कविता ढुंगानाले सुनाउँदा विजयपुर चोक तालीको गडगडाहटले गुन्जियो। उहाँको कविताको एउटा अंश थियो, बाधा पार्छन् कठिन पथमा व्यर्थ केही पराई, फाँडी झाडी अघि बढ सधैँ हर्क साम्पाङ राई। गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा धरानको मेयरमा स्वतन्त्र उम्मेद्वार बनेर जितेसँगै शुरू भएको साम्पाङको चर्चा अझै सेलाएको छैन। बरु चर्चा यति चुलिएको छ कि धरान बाहिर विभिन्न ठाउँबाट उहाँलाई भेट्न युवा वृद्ध आइरहेका छन्। उहाँले शुरू गरेको विकासको अभियान र सामाजिक जनचेतना जगाउने अभियानमा धरान बाहिरबाट पनि उत्तिकै साथ समर्थन भइरहेको छ। नीति निर्माण गर्नुपर्ने, प्रशासनिक काममा ध्यान दिनुपर्ने र निर्देशन दिएर मातहतका कर्मचारी खटाउनु पर्ने मेयर साम्पाङ आफै ढुंगा बोक्न कुदी हिँडेको भन्दै राजनीतिक दलका नेता कार्यकर्ताहरूबाट आलोचना भए पनि उहाँको गति रोकिएको छैन। मेयर साम्पाङ भन्नुहुन्छ, विकासमा जनतासँग हातेमालो गर्दै अघि बढ्ने हो। धरानको दिगो विकास यसरी नै सम्भव छ। विकासमा हातेमालो गर्दै साम्पाङ, जनस्तरबाट श्रमदान र आर्थिक सहयोग अभियान, नागरिक दैनिकले अग्रपृष्ठमा प्रसंग छापेको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। आगामी निर्वाचनमा कांग्रेसले 90 सीटमा दावी प्रस्तुत गरेपछि सत्ता गठबन्धनमा रहेका अन्य दलहरू वाम गठबन्धनको गृह कार्यमा जुटेका छन्। 165 निर्वाचन क्षेत्र मध्ये कांग्रेसले बहुमत सीट दावी गरेसँगै सत्ता गठबन्धनमा रहेका नेपाल कम्युनिष्ट पार्टी, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका पार्टीहरू वाम गठबन्धनको गृह कार्यमा जुटेका हुन्। स्थानीय तहको निर्वाचनमा गठबन्धन मार्फत पहिलो पार्टी बनेको कांग्रेसले आगामी प्रतिनिधि सभा निर्वाचनमा पनि बहुमत सीट पाउनुपर्ने दावी प्रस्तुत गरेको छ। तर उक्त प्रस्ताव माओवादी र एकीकृत समाजवादीले अस्वीकार गरेका छन्। निर्वाचनको मिति अघि नै सीट बाँडफाँडको टुंगो लगाउनु पर्ने दबाव दिँदै आएका कांग्रेस बाहेकका अन्य गठबन्धन दलहरू माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र बाबुराम भट्टराई सहितको समूहबीच वाम गठबन्धन निर्माण गर्ने विषयमा गृह कार्य भइरहेको छ। कांग्रेसलाई दबाव दिन वाम गठबन्धनको गृह कार्य नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। निर्वाचन आयोगका पदाधिकारीले गत 22 असारमा प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरी 2 मंसिरमा एकै चरणमा संघ र प्रदेशको निर्वाचन गर्न तथा 120 दिन अगाडि नै मिति तोक्न सुझाव दिएका थिए। आयोगको सुझाव अनुसार 4 महिना अगाडि अर्थात 2 साउनसम्म निर्वाचनको मिति घोषणा हुनुपर्ने थियो, तर निर्वाचन कहिले घोषणा हुन्छ अझै अनिश्चित छ। निर्वाचन आयोग ऐन 2073 दफा 2 झमा निर्वाचन हुने मिति भन्दा 120 दिन अगाडिदेखि निर्वाचनको अन्तिम परिणाम सार्वजनिक नभएसम्मको अवधिलाई निर्वाचन अवधि भनी परिभाषित गरेको छ। निर्वाचनको मिति तोक्दा सो व्यवस्था बमोजिम निर्वाचन हुने दिनभन्दा कम्तीमा 120 दिन अगाडि निर्वाचन अवधि हुने गरी तोक्नुपर्ने हुन्छ। आयोगको परामर्शमा सरकारले मिति तोक्ने व्यवस्था छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा भन्नुहुन्छ, भर्खरै सम्पन्न स्थानीय निर्वाचन अनुभवका आधारमा निर्वाचनका लागि 120 दिन आवश्यक पर्छ भनेका हौं। हामी सरकारतिर हेरिरहेका छौं। 2-4 दिन तलमाथि हुँदा फरक पर्दैन, तर 90-95 दिनमा निर्वाचन गर्दा कठिन हुन्छ। प्रदेश र प्रतिनिधि सभाका लागि समानुपातिक र प्रत्यक्ष गरी 4 किसिमका 8 करोड़ मतपत्र छाप्नु पर्नेछ। त्यसका लागि पनि समय बढ़ी आवश्यक पर्ने देखिन्छ।
सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की भन्नुहुन्छ छिट्टै निर्वाचन मिति घोषणा हुनेछ। निर्वाचन आयोगले सिफारिश गरेको मिति लगायतलाई आधार मानेर नै मिति घोषणा हुन्छ। सरकार निर्धारित मितिमा नै निष्पक्ष निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध रहेको छ। यसअघि स्थानीय तह निर्वाचन सरकारले सफलतापूर्वक सम्पन्न गरिसकेको छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि समयमै सम्पन्न हुने गरी मिति घोषणा हुनेछ। आयोगले सिफारिश गरेको मिति घर्कियो। निर्वाचन घोषणा अझै अनिश्चित। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। संवैधानिक नियुक्ति मुद्दा अदालतमा मोलतोल बजारमा अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो। 52 जनाको संवैधानिक नियुक्ति सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। तर तीनै पदमा नियुक्ति दिलाउने आश्वासन दिँदै केही शक्तिशाली बिचौलिया आर्थिक चलखेलमा उत्रिसकेका छन्। पैसा मागेका र नियुक्ति वचन दिएका केही उदाहरण प्राप्त भएका छन्। ती व्यक्तिले अदालतलाई समेत सेटिङमा मिलाउन सक्ने दावी गरिरहेका छन्। पूर्व सभामुख दमननाथ ढुंगाना भन्नुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवाजीले नियुक्ति प्रक्रियाका लागि आफ्नो पक्षमा बहुमत पुर्याउन उपसभामुख पूर्ति गरेको देखिन्छ। यो संसद र संविधानको मर्यादा विपरीत हो। यस्तै लक्ष्मणलाल कर्ण संविधानविद हुनुहुन्छ। उहाँ भन्नुहुन्छ संवैधानिक निकायको प्रमुख वा पदाधिकारीमा नियुक्तिका लागि पैसा लिने कुरा भइरहेको छ। यो राज्य विरूद्धको अपराध हो, राजद्रोह हो। संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेवाङ भन्नुहुन्छ सरकारले संसदीय मूल्य मान्यता विपरीत विधेयक ल्याएको छ। प्रतिपक्षलाई जानकारी पनि नदिई खुसुक्क संवैधानिक परिषद सम्बन्धी विधेयक ल्याउनु शंकास्पद रहेको छ। पूर्व प्रमुख आयुक्त अख्तियारका हुनुहुन्छ उहाँ सूर्यनाथ उपाध्याय। उहाँ भन्नुहुन्छ संवैधानिक परिषदमा गढपूरक संख्या राख्ने संविधानको व्यवस्था नै त्रुटिपूर्ण छ। 6 जनामा पनि गढपूरक संख्या राखेर हुन्छ। धेरैमा पो त राख्ने अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। नागरिकता विधेयकको अन्तर्य शीर्षकमा निश्चित रूपमा कुनै पनि देशका योग्य तथा आवश्यक कानूनी प्रक्रिया पूरा गरेका व्यक्तिले नागरिकता प्राप्त गर्नु न्यायसंगत तथा उसको अधिकारको विषय हो। यस विषयमा नेपाल अपवाद हुन सक्दैन। त्यस अर्थमा अहिलेको यो नागरिकता ऐन संशोधन विधेयकले मार्ग प्रशस्त गरेको छ। तर यस विधेयकले वैवाहिक अंगीकृत नागरिकता लगायतका विषयमा भने केही बोलेको पाइँदैन। कानूनी रूपमा योग्य तथा प्रक्रिया पूरा गरेका व्यक्ति नागरिकता प्राप्तिबाट वञ्चित हुनु न्यायसंगत नभए जस्तै कुनै पनि विदेशी वा अनागरिकले नेपालको नागरिकता प्राप्त गर्न नसकुन् भन्नेतर्फ सरकार लगायत सबैले सचेत तथा सावधान हुनैपर्छ। नागरिकता विधेयकको अन्तर्य शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। नेपाल समाचार पत्रले कोविड सतर्कता शीर्षकमा सम्पादकीय छापेको छ। खोप 2 मात्रा नलगाएकाले खोप लगाउने र अतिरिक्त मात्रा बुस्टर डोज नलगाएकाले बुस्टर डोज खोप लगाउने विज्ञको सुझावलाई सर्वोपरि राख्नु आजको आवश्यकता हो। नेपाल समाचार पत्रले सम्पादकीय बनाएको छ भने कान्तिपुर दैनिकले कसिलो मौद्रिक नीति कार्यान्वयनका चुनौती शीर्षकमा सम्पादकीय छापेको छ। यता नागरिक दैनिकले मौद्रिक नीतिको गन्तव्य शीर्षकमा सम्पादकीय बनाएको छ। सरकार र राष्ट्र बैंक दुवै निकायले अर्थतन्त्रका दुवै क्षेत्रलाई कसिलो पार्ने गरी समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ। नत्र एक अर्कालाई दोष लगाएर पन्छिने तर मुलुक भने समस्यामा भइरहने हुन्छ। कारोबार दैनिकले मौद्रिक नीतिले सम्हाल्न नसक्ने मूल्य वृद्धि शीर्षकमा सम्पादकीय छापेको छ भने यता अन्नपूर्ण पोस्टले कमजोर राजधानी कमजोर पहिचान शीर्षकमा सम्पादकीय बनाएको छ। राजधानी दैनिकले नागरिकताका विषयमा सहमति नजुट्नु दुर्भाग्यपूर्ण शीर्षकमा सम्पादकीय छापेको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। सत्तारूढ़ नेकपा माओवादी केन्द्रका अध्यक्ष
एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकताका सम्बन्धमा सरकारले नागरिक समक्ष गरेको वाचा पूरा गरेको बताउनु भएको छ। शनिबार सर्लाहीको बागमती नगरपालिका स्थित सोल्टी बजारमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी अध्यक्ष प्रचण्डले तराई मधेसको नागरिकता सम्बन्धी समस्या हर हालतमा सम्बोधन गर्ने प्रतिबद्धता अनुसार नै नागरिकता विधेयक ल्याएर आम नागरिक समक्ष गरेको वाचा सरकारले पूरा गरेको बताउनु भएको छ। नागरिक दैनिकले गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। कोरोना संक्रमण केही दिन यता उकालो लाग्ने क्रममा रहेको छ, तर खोप कार्यक्रम सुस्त बन्दा करिब 1.5 लाख मात्रा खोप खेर गएको छ। खोप अभियानमा आफै सुस्ताएको सरकारले संघ प्रदेश र स्थानीय तहबीच समन्वय नगर्दा कोविशील्ड खोपको म्याद सकिएको छ। स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार बागमती प्रदेशमा मात्र गत बुधबारसम्म 1,41,120 मात्रा कोविशील्ड खोप थियो। बिहिबार र शुक्रबार 56,000 खोप लगाइएको विभागले जनाएको छ। बाँकी 85,120 मात्रा कोविशील्ड खोपको म्याद शनिबार सकिएको छ। बुधबारसम्मको तथ्याङ्क अनुसार प्रदेश 1 मा 11,000, हेटौडा कोल्ड चेन स्टोरमा 36,000, टेकुको कोल्ड चेन स्टोरमा 19,480 र गण्डकी प्रदेशमा 2,570 कोविशील्ड खोप मौजूदात रहेकामा सबैको म्याद शनिबारै सकिएको छ। सुस्तायो कोविड खोप अभियान, 1.5 लाख खोपको म्याद शनिबार सकियो। कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। शैक्षिक कार्यक्रम अस्तव्यस्त देखिएको त्रिभुवन विश्वविद्यालयको आर्थिक अवस्था पनि डामाडोल बन्दै गएको छ। विश्वविद्यालयले लक्ष्यभन्दा 50% काम मात्रै आमदानी गर्दै गएको छ भने बेरोजी अरबौं पुगेको छ। त्रिवीको सबैभन्दा आमदानी गर्ने मध्येको चिकित्सा शिक्षा अध्ययन संस्थान आईओएम नै पछिल्लो वर्ष आर्थिक रूपमा खुम्चिँदै गएको छ। त्रिवीका उपकुलपति धर्मकान्त बास्कोटाले गत साता चिकित्सा शिक्षा ऐनको कारण आईओएमको आमदानी घटेको बताउनु भएको थियो। आर्थिक रूपमा धराशायी बन्दै त्रिवी, बेरोजु मात्रै 24 अर्ब। कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने उत्तम पाण्डेलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्ते।